ऊ अर्थात सर्वनाम की ऊ भाषा र ठाउँचा रूप फरक छ, बिल्कुलै फरक। ऊ त एक तरङ्ग हो, तरङ्ग मतलब धुनको तरङ्ग, सुरिलो धुनको तरङ्ग, स्वर साधना जस्तै, जुन भारतको विभिन्न स्थान र जापानतिर पनि प्रचलित थियो। उसकै नामबाट विभिन्न स्वरहरूको निर्माण हुन्थ्यो। अनि ऊ पनि कम कहाँ कि छेर, उसको कण्ठबाट निस्कने हरेक स्वर कुनै सुर हो र उसको जिब्रो र दाँतमा ठोक्किँदै ओठबाट फुस्कने हरेक शब्दहरू गीत हुन्। कुनै कुनै पल लाग्दथ्यो ऊ मायालु पारामा बोल्दा रोमान्टिक गीत बन्थ्यो, रिसाउँदा रक गीत बन्थ्यो, ऊ उदास हुँदा पीडाको गीत बन्थ्यो, ऊ एक्लो हुँदा वियोगको गीत बन्थ्यो, उसँगै हुँदा मिलनको गीत बन्थ्यो, यस्तै आदि इत्यादि। मैले भने जस्तै ऊ ठाउँ र भाषाअनुसार फरक तरिकाले चिनिन्छे। उसको जस्तै नाम गरेको कोही छिटफुट जापानतिर पाइए पनि प्राय इरान, साउथ अफ्रिका र समुद्रतिर बस्दथे, तर ऊ भने प्राय यही मुटुवे हुन्थे। उनीहरू एसियामा दुर्लभ छन् भन्ने तथ्य अनुसार भेटिन्छन्। ऊ पनि त दुर्लभ नै छ। उस्तै मानिस विश्वमा 5 जना भेटिन्छन् रे, तर भगवान्ले ऊ जस्तो अरू 4 वटा बनाउन कष्ट गरेका होलान् जस्तो मलाई लाग्दैन। उनीहरू ऊ जति चञ्चल, ऊ जति सुन्दर थिए वा थिएनन् खै, जहाँसम्म मलाई लाग्छ ऊ उनीहरूभन्दा कम थिएन। उनीहरू ससाना थिए, ऊ पनि मेरो नजरमा सानी नै थिइन्। चाहे वैश्य चढेर आफूलाई एक जवान थान्दी हो, ऊ मेरा नजरमा बच्चा नै थिए। उनीहरू आकाशमा स्वतन्त्र भएर उड्थे, ऊ पनि कम थिएन। भुर्र उडेर कहिले मन मस्तिष्कमा आउँथे त कहिले अलप हुन्थे। यदि स्वतन्त्रता नहुँदो हो त ऊ सजिलै आउन जान पो कहाँ सक्थे र। ऊ एक प्रकृति बराबर नै छ। उसका आँखामा गहिरो सागर छ, जहाँ कल्पनाको डुबुल्की मार्न सकिन्छ, केही पलको लागि हराउन सकिन्छ। उसका केशहरू घना बादल हुन्, जहाँ शीतलताको महसुस गर्नुहुन्छ। हावाको झोक सँगसँगै बिस्तारै बिस्तारै लहराउँछन्। उसका दाँतहरू हिमाल बराबर छन्, जहाँ बिहानको घामको छुल्कोले टलक्क टल्काए जस्तै। उसको ओठले पिप्पलको पातको सङ्केत गर्छ भने उसको पहिरन ठ्याक्कै इन्द्रेणी जस्तै लाग्छ। अझ उसकै नामबाट नेपालको एक ताल पनि छ, घना प्रकृति सौन्दर्य नै बोकेकी हो।